ल आज हामी चाहिँ श्रमदानमा विशेष गरेर यहाँनिर यो सर दुध जलाधरको लागि चाहिँ सबैजना श्रमदाताहरू चाहिँ बोट बिरुवा रोप्नमा लागि परेको छौँ र मौसमले पनि एकदम मजाले साथ दिएको छ यहाँनिर हुस्सु लागेको छ अहिले अनि त्यस्तै प्राकृतिक सौन्दर्य जङ्गलमा आएर हामीले पनि एक दुईवटा बिरुवा रोपेर जाउँ न भन्दा भन्दै पनि यहाँको माटोले यहाँको हावापानीले हामीलाई अझै रोपौँ रोपौँ ज अनि माहौल पनि त्यस्तै छ मौसम वातावरणले गर्दाखेरि चाहिँ हामी एकदमै यहाँनिर काममा चाहिँ आजको श्रमदानमा चाहिँ लागि परेको छौँ यहाँनिर हाम्रो दाजु हुनुहुन्छ यसरी खर्क उहाँको घर चाहिँ खोटाङ अहिले चाहिँ धनकुटाबाट चाहिँ आउनुभएको उहाँ श्रमदानमा एकदम मजाले पर्नुभएको छ उहाँले यहाँनिर फाट्दै हुनुहुन्छ थाल मजाले खटेर चाहिँ र श्रमदानमा यहाँनिर हामी धरानभरिका र धरानदेखि बाहिर सबै धरानी जनताहरू भेला भएर एकाबसमा चिनाजान परिचय रमाइलो भइरहेको छ एउटा रमाइलो माहौल होइन सुरेमान दाजु आजको यो हाम्रो माहौल पनि रमाइलो भइरहेको छ नि त धरान बाहिरबाट कतिजना आउनुभएको छ होइन अनि एक आपसमा चिनजान भएर काम गर्ने माहौल पनि राम्रो भएको छ मौसम पनि होइन अनि आजको कस्तो भएको छ भनिदिनुहोस् न त ल आजको हाम्रो श्रमदान चाहिँ सधैँको भन्दा पनि अझै मलाई त विशेष लाग्यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि आज लगभग सधैँभन्दा डबलै मान्छे पनि भेला भएको छन् हजुर अनि मौसम पनि कस्तो छ भन्नुहोस् मौसम पनि एकदम है मुड फ्रेस होइन एकदम राम्रो पनि छ शीतल पनि भइरहेछ रमाइलो पनि भइरहेछ हजुर अनि बहिनीहरू अब धन्न होइन म त तपाईँ र म त छिमेकी हो नि सत्रबाटै हो नि यहाँनिर यहाँबाट धनकुटाबाट आउनु भएको उहाँहरू धरानको काम देखेर होइन धरानको हाम्रो मेयरको काम देखेर प्रभावित हुनुभएर उहाँहरू धनकुटाबाट आउनुभएको छ र उहाँहरूको यो कामले चाहिँ उहाँहरूको धनकुटामा पनि एउटा होइन मोडल नमुना बन्ने छन् र त्यहाँको धनकुटाको धनकुटावासीहरूलाई हजुर धनकुटावासीहरूलाई पनि यहाँको श्रमदानले एउटा राम्रो म्यासेज जान्छ नि त ल सबैजनालाई धनकुटाबाट आउनुभएको धनकुटाबाट आउनुभएको होइन धनकुटावासी होइन दाजुभाइ दिनेहरूलाई सबैलाई धन्यवाद र यो धरानको एउटा हाम्रो जुन एउटा पुण्यको काम एउटा होइन राम्रो एउटा धरानमा मात्रै नभएर देशमै एउटा म्यासेज एउटा राम्रो होइन अब मान्छेले गर्नुपर्छ गर्यो भने जे पनि सम्भव छ र आज घटीमा तपाईँको लगभग 12,000 घटी छैन होला अनि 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 धेरै छ हजुर हेर्दाखेरि हजुर मौसम पनि राम्रो छ अलिअलि धुम्मा धुम्मा भइरहेको छ अब उहाँहरू बहिनीहरू धेरैजना आउनुभयो धनकुटाबाट पनि हजुर हजुर अब पछि हामी पनि उहाँहरूलाई सघाउन जानुपर्छ जानुपर्छ नि जानुपर्छ अब हाम्रो नेपाल हो जुनसुकै आउनुको लागि उहाँहरू सघाउन आइराख्नु भएको छ हर्क साम्बाङको काम राम्रो भएर राम्रो देखेर अब ठिकै छ अहिलेसम्म राम्रो छ भनौँ न काम राम्रो छ कार्यकाल उहाँले धरानको पहिचानहरू सबै देखाइसक्नु भएको छ पहिलादेखि इतिहासको कुराहरू आएर धरानदेखि लिएर सबै कुराहरू उहाँले बनाइसक्नु भएको छ त्यहाँ कस्तो कस्तो पहिला थियो त्यो रत्नु भएको छ क्या इतिहासहरू पहिलाको इतिहासहरू रत्नु भएको थियो अहिलेसम्म हर्क साम्बाङ जस्तो मेयर चाहिँ धेरैवटा मेयर आए धरानमा तर अहिलेसम्म त्यस्तो देखिएन देखिएन पनि अब सबैजना अब खालि चिल्लो चिल्लो गाडीमा हिँड्ने मात्रै हर्क साम्बाङ त अब म गाडीमा हिँडेँ भने म बाटोको खाल्टै देख्दिनँ भन्नुहुन्छ उहाँ बरु हिँडेर राम्रो छ अनि एउटा थोत्रे मोटरसाइकल हुनुहुन्छ त्यसमै हिँड्नुहुन्छ उहाँको वास्तविकता होइन उहाँको त्यो के कबाडी गाडी के त्यो ट्याम्पो पहिला मैले कुदाउने जस्तो हजुर हजुर मैले पनि त्यस्तै कुदाउँथेँ पहिला ट्याम्पो नै अनि त्यही कारणले गर्दा त्यस्तोमा हिँड्नु छ उहाँ अब भोट माग्दा नि उहाँले एक कप पानी नै नखुवाइकन जितेको स्वतन्त्रबाट जितेको हो के अरे खोइ त अरूले अब पैसा डङ्की डङ्क तिरेर खुवाएर
Jai Dharan, Jai Saram. Data, dhanyabad daju. La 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 hamro. Sorry. Birwa sakyo nana? Sakyo hola bhaini. La karib karib hamro birwa pani sakyo chha. Hamile birwa ek diwata ropne bhanda bhandai kati wata pa rokim haina aaja pani ropnu ichha chha. Birwa rop sakyo chha. Ani aba tyo antim ho daju birwa. Lo, istu thai. Lo dazu, aja ko seram dan kosu bayo lo. Tapi kubara jauh sih. Satu. Kuzi laga apa? Oru an, dami bisa sih. Ani. Mousam de sah deko bisa skori lo. Mousam de sah deko. Yang kata mousam istu thai. सबै बिरुवा सकेर सकेको हुनाले चाहिँ हैन अन्तिम सम्म काम गरेछु भनेर चाहिँ एकदम सन्तुष्ट भयो कि हो त्यो अब बीचमा नाटक गर्नला दुईटा गोपेज गइएन हजुर यहाँ एक दुईटा रहेछ त्यही त नि त्यसरी बीचमा जानु पनि मनले मानेन के अनि ल बुवा चाहिँ कहाँबाट हुनुहुन्छ बाट अनि तपाई त दैनिक आइराख्नु भएको छ हैन ल आउनु पर्छ हैन श्रमदानमा तपाई हामी सबै मिलेर धरान नै जतारे धरानलाई बनाउनु पर्यो धरान नै जनता मात्रै नभएर हामी धरान बाहिरबाट पनि छौ विश्व नेपाल भरिको जनताले हाम्रो कामलाई धरानको कामलाई नियाली राख्नु भएको छ हैन राम्रो काम राम्रो कुरा यसरी नै सबै ठाउँ प्रचार होस् र एउटा राम्रो मेसेज नेपाल भरि मात्रै नभएर विश्वले नै मूल्यांकन गरेको छ नि त त्यसले गर्दाखेरि हाम्रो यो पुण्यको काम यसरी नै सफल भइराखोस् जति बाधा अवरोध आए पनि हैन हामी जनताले चाहिँ साथ दिन पर्यो ल नाना ल एक दुई शब्द जाओस् त अब जति बाधा अवरोध आए पनि हामीले चाहिँ सधैं हरको साम्बाङलाई साथ दिनु पर्यो हैन साथ दिनु पर्यो अ उहाँ त्यही हो हाम्रो भन्नै हाम्रो सोचाइ हाम्रो चाहना अनि त्यसले गर्दाखेरि अब राम्रो काम गर्न खोज्ने मान्छेले जतैबाट पनि तगारो हैन बाधा अवरोध आउँछ र पनि हामीले चाहिँ अ पन्छाउँदै हजुर जानु पर्ने हुन्छ हामी अब अन्तिम अन्तिममा छौँ यो मौसम चाहिँ साह्रै लोभ लाग्दो साह्रै माया लाग्दो छ एकदम मन्द मन्द के अरे यो कुहिरोलाई के भन्छ ठ्याक्कै चाहिँ कुहिरोलाई हुस्सु पनि भन्छ होइन हुस्सुलाई कुहिरोले एउटा गीत छ नि हो त्यस्तै ल यहाँ हजुर चाहिँ कहाँबाट हुनुहुन्छ धरान कतिबाट हुनुहुन्छ हजुर हजुर चाहिँ कहाँबाट हुनुहुन्छ धरान नौ गौतमपदबाट हो गौतमपद त्यही त अघिबाट देखिरहेको छु तपाईँलाई के अरे अगाडि फाडेकै देखिरहेको छु काम आजको एकदम है रमाइलो भइरहेको छ मान्छेलाई भित्र मनदेखि चाहिँ हजुर यस्तो गर्छु भनेर एउटा अठोट अठोट लिएर पनि अब प्लस अब इच्छा शक्ति हुनु पर्यो है इच्छा पनि जाग्नु पर्यो हजुर म गर्छु भन्ने खालको मेन इच्छा शक्ति हो इच्छा शक्ति भयो भने हजुर गरे भने असम्भव भन्ने कुरा केही पनि छैन संसारमा है हजुर मान्छेले अब चन्द्रमामा गएर घर बसाइसक्यो बस्ती बसाइसक्यो अझै पनि चन्द्रमालाई नै पुग्ने अब एउटा नेपाली चाहिँ छौँ त्यही भएर पछि परेको छ के होइन रहेछ भन्ने कुरो अब बिस्तारै सुरुवात भएको छ प्रुफ हुँदैछ होइन प्रुफ हुँदैछ हाम्रो चाहिँ अब नेपालको पनि हो र अब धरान मेबी त्यसै धरानको उपमहानगरपालिकाको हाम्रो मेयर हर्क साम्पाङको अभियान हो यो हजुर अब हामीले देश विकास चाहिँ मैले के सोचेको छु भने देश विकास चाहिँ यो नेताहरूबाट सम्भव छैन छैन पार्टीको नेताहरूबाट चाहिँ 100% सम्भव छैन भन्ने कुरो बुझेर चाहिँ हामीले पनि विकल्प खोजेर हाम्रो मेयर साहबले हामीले जिताएकै पनि हो त्यो जिताएर हामीले राम्रै गरेछौँ भन्ने अब हामीले गर्व पनि लाग्छ
हाम्रो निर्णयले हामी एकदम खुसी छौ हैन तर अब यस्तो अब खुट्टा तान्ने प्रवृत्तिहरु धेरै हुन्छ तर त्यसलाई चाहिँ अब खुट्टामै राख्नु पर्यो खुट्टामुनि नै राखेर चाहिँ अब हुन त अब असक्षम मान्छेले खुट्टा मात्रै तान्ने काम गर्ने हो हैन उसले अब आफूसँग दाजेर काम गर्ने उसको क्यापेसिटी उसको खुबी हुँदैन हजुर त्यही भएर खुट्टा तान्ने मात्रै काम हो हजुर अनि के छ भने अब सम्पूर्ण धरानमा चाहिँ अब श्री अब जति पनि श्रेया जान्छ हर्क साम्पाङलाई मात्रै जाने हो भन्ने खालको एउटा मनस्थिति पनि भएको छ नेताहरूमा होइन अब नेता भने को कुन चाहिँ फलाना पार्टीको नेता को हो भन्ने कुरा अब उनीहरू बिलाएर जाने अवस्था आएको छ त्यही भएर त्यो पनि उनीहरूलाई उहाँहरूलाई खटपटी चाहिँ छ एउटा त्यो भएर उहाँको खुट्टा तानी चाहिँ धेरै नै छ तर त्यसमा चाहिँ एक रति पनि विचलित नभइकन हाम्रो साम्पाङ मेयर साहब चाहिँ अगाडि बढ्नुहुन्छ हामीले साथ दिनु पर्यो अब होइन विकास प्रेमी र राष्ट्र प्रेमी हजुर विसङ्गति विरुद्ध होस् कि अब विकास योजनामा होस् हामीले साथ दिने हो राष्ट्र निर्माण गर्ने हो हाम्रो राष्ट्रलाई समृद्ध बनाउने हो सुखी नेपाली बनाउने हो यो सम्भव चाहिँ हाम्रो अहिलेको देखिएका हाम्रा मेयरहरू जस्तै काठमाडौँ महानगरपालिका बालेन शाह र हाम्रो मेयर हर्क साम्पाङबाट चाहिँ सम्भव छ भन्ने कुरो चाहिँ हामीले सबै बुझेका छौँ सबै नेपाली जनताले बुझेका छ है तपाईँको संसारमा नेपाली भाषीदेखि लिएर विदेशी महानुभावहरूले विदेशी नागरिकहरूले पनि बुझ्नु भएको छ अहिले वर्ल्ड बुक अवार्डको सम्मान पनि पाइसकेको अवस्था छ तर पार्टीहरूले चाहिँ केसम्म अभियान तपाईँको उहाँहरूले चाहिँ के चाहिँ अब त्यो आरोप लगाउँछन् भन्दाखेरि यो चाहिँ नक्कली सम्मान हो भन्ने खालको पनि भ्याउने कतिसम्मको लजास्पद कुरा होइन त्यो त यो कुरो अब कति उहाँहरूले कुन नैतिकताले भन्दै हुनुहुन्छ भन्ने कुरो अब कमसेकम आफ्नै ठाउँ आफै बनाऊ राम्रो हुँदैछ भन्ने कुरोलाई एउटा सपोर्ट गर्न जानेको छोडा अझै तान्ने यसले त यो नक्कली अब के अरे सम्मान हो यो केही होइन भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिँदाखेरि हामीलाई दुःख लाग्छ हिजो तपाईँले हामीले 2007 सालदेखि यता तपाईँको जब पार्टीगत हिसाबमा राजनीतिक स्थापित भयो त्यस पछाडि त हामीले पार्टीलाई अँगालेको मान्छे हो हामी पनि हामी कुनै दिन पार्टीले के गर्छ भनेर झोला बोकेर हिँडेर झन्डा बोकेर हिँडेको पनि हो र धरानमा त अझै विशेष गरेर तपाईँको एमाले अहिले धरानमा विशेष मेन हर्क साम्पाङलाई तपाईँको विरोध गर्ने र खुट्टा तान्ने प्रवृत्ति भनेको एमाले पनि हो मेरो हिजो एमाले हामी कम्युनिस्ट सिद्धान्तको मान्छे हो म चाहिँ होइन कम्युनिस्टले के गर्छ सर्वहारा वर्गको लिडर गर्ने मान्छे पार्टी भएको कारणले कम्युनिस्ट हुनुपर्छ भन्ने खालको हाम्रो भावना भएर कम्युनिस्ट सिद्धान्त आएको तर हिजो तपाईँको 25-30 वर्ष त तपाईँको एमाले राज गरेको हो नि त तर हिजो तपाईँले के भन्थ्यो एउटा डमी उठाउँदा पनि पार्टीको नाम लिएर उठ्यो भने तपाईँले डमीले पनि जित्छ भन्ने खालको माहौल बनाएको थियो त्यतिखेर तर त्यो जिताउन एक र तपाईँको नगरपालिका कार्यपालिका सदस्यदेखि लिएर सबै तपाईँको एकलौटी थियो नि त तर त्यतिखेर किन त्यो विकास भने सम्भव गरेन त उनीहरूले पार्टीको सिद्धान्त भन्दा पनि उनीहरूले व्यक्तिको होइन आफ्नो इच्छा स्वार्थको लागि परेपछि मिले भगवान् तपाईँको हिजो त लुटतन्त्र थियो नि त त्यसो भइसकेपछि चाहिँ बिस्तारै पतन हुनुको कारण चाहिँ सबै पनि अब बिस्तारै अब खोज्दै गयो बुझ्दै गयो योबाट सम्भव छैन पार्टी ठुलो कुरा होइन रहेछ हामीले विकल्प यसरी खोज्दै जाने हो एमालेको विकल्प खोज्दा खोज्दै तपाईँले हामीले तपाईँको नेपाली काङ्ग्रेसको तिलक राईलाई पनि नजिताएको होइन नि त जिताएकै तर उहाँले के गर्नुहुन्छ भनेर हामीले जिताएर तपाईँको अबिर जात्रा गरेपछि त्यही कर्मचारी तपाईँको घुसिया कर्मचारीलाई हातमा त अङ्गालो हालेर तपाईँको हिँडेको अवस्थाहरू देखेपछि योसँग नि सम्भव छैन यहाँबाट पनि हामी मुक्ति छैन भन्ने कुरा हामीले सबैले तपाईँको अध्ययन गरे अहिले जनता प्रत्येक जनताहरू तपाईँ सचेत छन् त्यही कारणले अब तपाईँ नेताहरूले पनि सुत्रेर गयो भने केही मात्रामा हद होला राम्रै होला नत्र अब यस्तै हो भने तपाईँको भोलि गएर पार्टीहरू भनेको कुपी बालेर बत्ती बालेर खोज्ने अवस्था पार्टीको नाममा रहने छैन केही पार्टीको नाममा तपाईँ नलिए पनि सम्भव पनि छैन सबै दिनमा आम पार्टी भन्ने चिज नै कुन चराको नाम जस्तै हुन्छ होइन आम नेपाली राष्ट्र प्रेमी र विकास प्रेमी जनताहरूले यो कुरा बुझ्नुपर्छ कि हाम्रो होइन मेरो होइन को राम्रो छ राम्रोलाई कसले देशलाई बनाउँछ होइन भ्रष्टाचार गर्दैन सम्भव छ भिजन राम्रो छ कसले काम गर्छ भन्ने राम्रोलाई साथ दियौ हामीले अगाडि बढ्नुपर्छ देश अवश्य तपाईँको संसारको नमुना देश हुन्छ आज तपाईँ संसारको नमुना देशलाई तपाईँको अहिले मरुभूमि बनाएको छ
कारणले गर्दाखेरि गर्दा हो नि त कुकार्यले गर्दा हो नि तर अब सबै जनताले चाहिँ पहिचान गरिसक्यो के अब सबै पार्टी भने जुनै पार्टी आए पनि हैन जुनै भए पनि कान चिरेको जोगी भने जस्तै भइसकेको छ अनि सबै पार्टीबाट चाहिँ मान्छेले हारेर हैन अब वाक्कै नै भइसकेपछि चाहिँ हरेस खाइसकेर चाहिँ यो एउटा विकल्पमा भएको हो नि त विकल्प हामीले खोज्दै जाने खोज्दै जाँदाखेरि यो पनि यस्तो नेताहरू पनि यस्तो सक्षम व्यक्तिहरू पनि निस्किन्छ भन्ने कुरा उदाहरण हुन्छ अब योबाट पनि सिको हुँदै जाला हैन भोलि निस्किला हाम्रो तपाईको धरानमा तपाईको बिसवटा वार्ड छ भोलि गएर बिसै वार्डमा तपाईको स्वतन्त्रमा पार्टीमा राम्रो छवि भएको मान्छेहरू आयो भने तपाई ठीक छ त्यो पनि अब राम्रै अब आफ्नै ठाउँको लागि बनाउने सोच भएर भिजन भएर आउँछ भने त्यसलाई पनि नराम्रो भन्नु मिल्दैन मिल्दैन तर जो आए पनि त्यही हो तपाईँको सम्पदा पानीको मुहान स्रोतलाई चाहिँ तपाईँले बचाएर राख्नुपर्छ भन्ने अहिलेसम्म नागरिक समाजको अगुवाई देखि लिएर एउटा सङ्घ संस्थाको अगुवाईहरूले तपाईँको एक शब्द पनि बोलेका छैन कहाँ गयो त्यो संस्थाको लागि धरानको जलाधारको लागि तपाईँको बोल्नु पर्ने हो कि भनेपछि त्यो संस्थाको अर्थै भएन नि यो सङ्घ संस्था यो हाम्रो जलाधारलाई बचाएर राख्नुपर्छ यो हाम्रो इतिहास हो यो हाम्रो यो के हाम्रो त्यो सम्पदा हो यो बचाइएन भने हामी बच्दैनौँ भन्ने खालको उनीहरूले त्यो बोल्नुपर्ने हो कि होइन कि माफियाहरूलाई नै तपाईँको जो कृत्य गर्दै हिँड्छ जो फ्रड गर्दै हुन्छ त्यस तिनीहरूकै संरक्षण गर्दै बस्नुपर्ने हाम्रो अगुवाईहरू हो उनीहरूको जिम्मेवारी त्यही हुन्छ त यो कुरो पनि म उहाँहरूलाई कुरा गर्न खोज्दै म त उहाँहरूलाई यो प्रश्न राख्न चाहन्छु के हो त वास्तवमा किन जलाधारको बारेमा चाहिँ उहाँहरू बोल्नुहुन्न यो त तपाईँको आजको होइन 32-33-34 सालदेखि अगाडिको कुरो हो नि त यो त सट्टा भएर गएको कुरोहरू आज तपाईँको 0 पोइन्टदेखि मासतिर बेस क्याम्पदेखि मासतिर तपाईँको सम्पत्ति आफ्नो तपाईँको पक्का अब पुर्जीहरू भएको भोग चलन गर्नु पाएको छैन किनबेच गर्नु पाएको छैन त्यो एउटा के छ भने योसँग यो प्लटसँग जोडिएको कारणले त्यो तपाईँको त्यो एरियालाई पनि अहिले बन्देज भएको अवस्थामा हुँदाहुँदै पनि तपाईँको सट्टा भन्ना भएको जग्गा जलाधार क्षेत्रलाई चाहिँ माफियाहरूले किन तपाईँको आफ्नो कब्जामा लिएर चाहिँ किनबेच गरायो यहाँ त सम्पूर्ण जनताहरू पीडित छन् होइन तपाईँको जो माफियाहरू छ तिनीहरू आफ्नै स्वार्थको लागि गर्यो तिनीहरूले कुम्लाइसक्यो उनीहरूले अथवा पैसा जम्मा गरिसक्यो तर यहाँ फस्ने भनेको त सर्वसाधारण छ सर्वसाधारण उहाँहरूको तपाईँको उहाँहरूको पनि एउटा तपाईँ धनी पूर्जाइ लिएर तपाईँ पासै गराएर किनेको मान्छेहरू छ तर यसको सबैको विलम्ब त छ तर यो एक दिन अवश्य पनि निस्किन्छ अब चाहिँ र निकाल्नु पनि पर्छ त्यस्तो किसिमको चान्स छैन अब चाहिँ त्यो दिन गयो होइन पहिला चाहिँ जति गर्दै गरे होइन यो राज्यले तपाईँको सर्वोच्चले पहिल्यैदेखि फैसला गर्नु अलिकति ढिलाइ गर्यो लागतकर्ता गर्नु त्यसमा अलिक गल्ती गरेको छ तर अब यस यो जलाधारकै पक्षमा र आम जनता को पक्षमै तपाईँको वकालत गर्छ फैसला गर्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ अदालतले यदि अदालतले पनि त्यो हरकत गर्छ कि माफियाहरूकै दलालीहरूकै उसमा चाहिँ कुरामा चाहिँ बढी चढाउ गरेर उनीहरूको संरक्षण गर्नु खोज्छ भने फेरि अदालत पनि कोही होइन हामी जस्तै मान्छे हो समातेर तपाईँको रोडमा घिचाउने हाम्रो पनि अधिकार छ त्यो दिन पनि नआउला भन्न सकिन्न त्यो दिन नआउन सक्छ हामी जति अहिले तपाईँको यो विकासको योजनामा हामी एक भएको जनता छौँ नि यो जनता तपाईँको अदालतमा गएर तपाईँको त्यो तपाईँ न्यायाधीशलाई बाहिर निकालौँ त यो जवाब दिनु सक्छ सक्दैन यो कुराहरूलाई पनि हेकाराको त्यो तपाईँको सर्वोच्च अदालतमा बस्ने निस्वार्थ रूपमा होइन सत्य तथ्य उसले चाहिँ गरेन भने चाहिँ त्यस पछाडि ऊ सार्वजनिक के अरे सर्वोच्च अदालत केही हुने छैन जनता ठुलो हो नि त जनता ठुलो कुरा सार्वजनिक जनता हो कोही पनि हुँदैन त्यसले गर्दाखेरि जति अहिले जनताको हक अधिकार हुन्छ जनताले जे चाहन्छ त्यो हुन्छ त्यही राइट हुन्छ त्यसले गर्दाखेरि यो माफियाहरू जति उफ्रे पाफे पनि केही हुनेवाला छैन होइन जो जो उफ्रिँदैछ नि त्यो तपाईँको त्यो कालो कोट गरिमा जाने तिनीहरू हो फेरि तिनीहरू यो कुरो पनि हेकाराको उहाँहरूलाई हस् सर अब धेरै कुराहरू धेरै छ होइन अब जति कुरा गरे चित्त बुझ्दैन तर हामी यस्तो कुरोमा बस गर्नु पर्यो भने म दिन रात तपाईँ 24 घन्टा पनि बस गर्न सक्छु तर हामी यो एउटा विकास योजनामा आएको छौँ आत्मसात गर्न आएको छौँ यहाँ धरानदेखि मात्रै नभएर तपाईँको राज्यभरिबाट आउनु भएको छ उहाँ सम्पूर्ण विकास पनि राष्ट्र प्रेमी आम नेपाली जनतालाई म हृदयदेखि नमन गर्न चाहन्छु यसरी नै विकासको काममा हामी हातमा हात मिलाउँ साथमा साथ विकृतिको विसङ्गतिको विरुद्धमा पनि हामी लागि परौँ एक भएर अगाडि लागौँ कसैको केही पनि चल्दैन तपाईँ माइकालालाई आए पनि तपाईँको खुट्टा निभाउनुपर्छ त्यो हाम्रो एक युनिटी एक भयो भने तपाईँ कसैले केही गर्नु सक्दैन देश हामीले नै बनाउने हो हैन जानकारी गराउनु नेपाल हामीले नै बनाउने हो हस् थ्याङ्क यू हुन्छ हस् आजको श्रमदान चाहिँ विशेष रह्यो भन्दै सबैजना गइसक्नु भएछ ल हस्